Good afternoon, namaste, fabulo. Awa aju 4-5 din hamro yaha nirantar pani parera awa alikati aju din khuliraheko cha. Hajurharlai aju ma yaha bata sidhai 2-3 wata hamro Darjeeling ko kuna kapchi ko euta hamro 80 ko dashak yaad aune ka lagi ma yo blog banaunu gairaheko chu. Anta hajurharu पर्खिनुहोस् मेरो यो ब्लगलाई सिधै म तपाईँहरूलाई तल लगेर जानेछु. हजुरहरूलाई 80 र 90 को याद दिलाउनुको लागि जो हजुरहरू यहाँ दार्जिलिङबाट धेरै टाढा आफ्नो घर गाउँ छोडेर जानुभएकोहरूको लागि स्पेसली यो ब्लग म देखाउन गइरहेको छु. लौ त है, आज चाहिँ म हजुरहरूलाई यहाँ लाडिला रोड देखाउन गइरहेको छु. यहाँ हाम्रो भारतीय गोर्खा परिसङ्घले मेजर दुर्गा मल्लको यहाँ स्ट्याचु हालैमा अहिले उद्घाटन गरेको. यहाँदेखि यहाँ हाम्रो अर्को वरिष्ठ हुनुहुन्छ पत्रकार बाइबल फर्स्ट गोर्खा जर्नलिस्ट बाइबल ट्रान्सलेटर 1851-1932 अहिले हालैमा यो सिलेनस बनाइरहेको छन्. यहाँ हाम्रो क्लक टावर आओ म हजुरहरूलाई सिधै यहाँबाट एउटा पुरानो जग्गामा देखाउन गइरहेको छु. तपाईँहरू मेरो भिडियोलाई निरन्तर हेरिरहनुहोस्. अनि यहाँ हाम्रो हेरिटेज यहाँ म्युनिसिपालिटी बिल्डिङ एकदमै पुरानो 200 साल पुगिसकेको. अनि यो आइसिआइसिआई पनि यो हाम्रो ब्रिटिसकालीनको बिल्डिङ हो. अब तपाईँहरूलाई म यहाँबाट सिधै लगेर जानेछु एउटा हाम्रो पुरानो याद दिलाउँछ हाम्रो टाइमको एउटा फेमस दोकान. सबैले गेस गरिसक्नु भयो होला जति हाम्रो पुरानो पुरानोहरू हुनुहुन्छ 80 को टाइमको उहाँहरूलाई सबैले याद आइसक्यो कहाँ चाहिँ म देखाउनु गइरहेको छु. यो हो हाम्रो दार्जिलिङ 1850 बनेको म्युनिसिपालिटी अफिस दार्जिलिङ नगरपालिका वर्ल्ड हेरिटेज. साथै छेउमा स्टेट ब्याङ्क अफ इन्डिया ब्रिटिस स्पिरिटमा बनिएको आर्किटेक्टहरू हेर्नुहोस् एकदमै त्यहाँ स्पेसली यो पिलर चाहिँ दामी छ. अन्त यहाँ हाम्रो पार्कको स्पेस भ्यू एकदमै फेमस ड्रागनले गेटलाई सजाइरहेको यो पिलरहरू हेर्नुहोस् तपाईँको हेर्नुपर्छ तपाईँको. यहाँ पनि हाम्रो फेरि हेरिटेज पोस्ट अफिसको ब्याक साइडको म देखाउँदैछु. दार्जिलिङमा चाहिँ हेरिटेजै हेरिटेजहरू मात्रै छ क्या. यहाँ मर्निङ अब यहाँ हेर्नुहोस् यो पनि हाम्रो हेरिटेज बिल्डिङ पोस्ट अफिस. अब यहाँबाट तपाईँको सिधै लगेर जानेछु एउटा हाम्रो पुरानो यादगार जग्गा जहाँ चाहिँ हाम्रो भेट हुन्छन् हाम्रो टाइमको एउटा फेमस जग्गा. अब यो चाहिँ लाडिला रोड. अब यो बिल्डिङ चाहिँ अहिले आइनक्स भएको छ. पहिला हुन्छ हाम्रो रिङ मल रिङ हल भनिन्थ्यो. यहाँ चाहिँ हामी पिक्चर हेर्नु आउँथ्यौँ 70 mmको पर्दामा हामी हेरिन्थ्यौँ. अब अहिलेको दशकमा चाहिँ यसरी मल्टी कम्प्लेक्स बनिरहेको छ. हेलो, अब आइपुग्न आँट्यो हाम्रो यतातिर चाहिँ भिडियो हलै भिडियो हलहरू थियो. अब अहिले त यहाँ यस्तो दोकानहरू होटेलहरू रेस्टुरेन्टहरू यहाँ हाम्रो जोइस पब एकदमै एन्टिक. त्यो जोइस पब चाहिँ हाम्रो टाइममा चाहिँ यहाँनिर थियो एकदम होटेलको एकदम एन्टिक. अब म हजुरहरूलाई ल्याउनु छु हाम्रो टाइमको एकदमै फेमस बानिस क्याफे. अब यो जग्गालाई कसले चिन्दैन एकदम सबैले चिन्छ किनभने अब हामी जब स्कुलहरूको टाइममा स्कुल जानेको टाइममा 80 को दशकमा चाहिँ हाम्रो अड्डा नै यहीँ हो.
अब हजुरहरूलाई म सिधै यहाँबाट लगेर जानेछु डानिस क्याफे। यो चाहिँ अब हाम्रो एकदमै अब फेमस, खोइ हाम्रो मालिक कहाँ छ? अरे मालिक आफै बनाउँदैछ क्या आज चाहिँ। अब यहाँ हाम्रो साथी चाहिँ अहिले छैन रहेछ। अब हजुरहरूलाई म यहाँको सबसे फेमस चाहिँ हाम्रो टाइममा पनि यो पुरी चाहिँ एकदमै फेमस हो, ताजा ताजा पाउँछ, एकदमै ताजा। यहाँ छिन पर्खिनु पर्छ हो। यो छोले बटारा भन्छ, यसको छोले चाहिँ कहाँ छ? यस, अब यहाँ अर्डर आइसक्यो गर्मा गरममा। यहाँ चाहिँ हामी पहिला मजाले यो छोले पराठा खायो, चिया खायो, अब त ढोसा पनि बनिँदैछ। यहाँ सिङ्गडा त्यहाँ छँदैछ ताजा ताजा, छोले बटारा त्यहीँ छ। कितना सुबह कितना बजे से बना रहे हाँ पुरी? 8:30 अब 8:30 यहाँ पुरी पेलेको पेलेको छ यहाँ। अब एकदमै यो चाहिँ अब हाम्रो फेमस हो। अन्त यहाँ रसदाना, रसगुल्ला तातो तातो, नमकिन, चिप्स, भुजा, हो अहिले त यस्तो आइसक्रिमहरू पनि पाउन थालेछ। पहिला हाम्रो टाइममा त यस्तो थिएन। अन्त चाय यहाँ हाम्रो कलकत्ताबाट पनि आएको जस्तो छ। क्युरियसहरू लोकलहरू सब इन्जोय गरिरहेको छ। यहाँ हाम्रो साथीले चाहिँ सिङ्गडा खाँदैछ। जस ब्रो, कत्रो हात हलाउँदैछु म आमा, त्यहाँ के अर्डर गरेँ? सिङ्गडा? अब हामीले चाहिँ पहिला 1 पिसमै खाएको कि। यहाँ मेरो साथी अब परिचय दिइहालौँ नि मेरो ब्लगको द्वाराको नाम। ओके, अन्त हजुर चाहिँ यहाँ कहिलेदेखि? अहिले जस्ट भर्खर बस्यो। अब यो त अब हाम्रो टाइमदेखि फेमस हो। अब यो फेमस त अब अन्त यहाँको मेन फेमस चाहिँ के हो? फेमस डोसा। डोसा अब हाम्रो टाइममा चाहिँ यो पुरी र यो चाहिँ के अरे छोला बटारा है। छोला बटारा। आज चाहिँ के सिङ्गडा अर्डर गरेको? सिङ्गडा खानु मन लागेर अरू भर्खर आएको। भर्खर आएको के अब 4-5 दिन पानी परेर है। गाडी बाल बाल बच्यो नि पानी पानी पानीसँग। मेरो साथीलाई ह्यान्डसम स्मार्ट अलवेज फिट अलवेज म यस्तो केटाहरूले अब पुरानो पुरानो जगाहरू देखाउनु आमा याद आउँछ भन्छ। दार्जिलिङ छोडेर जानुभएको छ उनीहरूकै लागि। अनि सिङ्गडा चाखेन कस्तो छ? ए तपाईँ लिनुहोस् न, म अरू खानु केही खानु मान डोसाहरू ताजा ताजा। चिया पनि अर्डर गर्नुभएको छ अब हाम्रो टाइममा त अब यहाँ आयो डेटिङ सेडिङ पनि अहिले आइनक्स भएको छ त्यही त रिङ थियो। अब अहिले त आइनक्स भयो नि त है। ल भाइ इन्जोय मजाले मजाले इन्जोय गर्छ। और आपको क्या अर्डर किया है? ओके, यु आर टुरिस्ट? टुरिस्ट या आप कहाँ से? जी ओ ग्वालियर मध्य प्रदेश भोपाल रीवा। ओके, तो देखिए ये हम लोग का 80 का दशक से मशहूर, 50 साल से जब हम लोग छोटा था ना स्कूल का टाइम में यहाँ इधर रिंग हॉल बोलता है। अभी तो आइनक्स बन गया। अब तो ये सब उस टाइम में हम लोग पूरी सिंगड़ा और चाय और ये खजूर वजूर ये बहुत फेमस है। बैनिस बोल के इनका पिताजी हम लोग का दोस्ती है, अब गुजर गए अभी नहीं, अब तो बेटा लोग चला रहा है। तो कैसा लगा आपको ये? अच्छा, बढ़िया। बारिश भी रुक गया, अब आप दार्जिलिंग का मौसम का लुक उठाइए और ये क्या बोलता है टाइगर वाइगर जाइए। ओके
इन्जॉय ल ओके बस अब यहाँ हाम्रो लोकललाई त भन्नु पर्दैन यहाँ के आज चाहिँ के पुरी अर्डर गर्नुभएको अब यो चाहिँ फेमस है उहिलेदेखि अनि हाम्रो छोरीले खानुभयो कस्तो लाग्यो अङ्कलको ब्लग्स यो गर्नुहोस् है सब्सक्राइब ल ग्याप्स ब्लग हो कस्तो लाग्यो दिदी पुरी अन्त बहिनी कस्तो लाग्यो राम्रो ओके अब हाम्रो यो फेमस दोकान हो ओके बाबा यहाँ टुरिस्टहरू पुरा आउनु भएछ यहाँ हाम्रो लोकल दिदीले के अर्डर गर्नुभयो लस्सी अन्त पुरी के अहिले चाहिँ डोसाको एकदमै फेमस रहेछ नि त है तपाईँहरू कहाँबाट ए यहाँ कहाँबाट ए लेबुङबाट हिजो पहिरो गएको थियो है हल्का हल्का है आमा भाइले पनि डोसा अर्डर गर्नुभएको लस् हो इन्जोय गर्नुहोस् मजाले यहाँ हाम्रो बहिनीहरूले चाहिँ के अर्डर गर्नुभयो साट ओके बहिनीहरू चाहिँ कहाँबाट यहाँ यहाँ कहाँ यहाँ जग्गा त छ नि ओके पहिरो हल्का हल्का गएको छ है अन्त आज बाटो खोल्यो ओके अन्त आज के चाट इन्जोय गरेको अन्त फिडब्याक दिनुहोस् न कसो छ हामी यहाँ हेर्छ नि यसो बोल्यो नि त अन्त रेगुलर हो समटाइम रेगुलर ओके हामी पनि पहिला तिमीहरूको एजमा हुँदा हामी रेगुलर हो अब हामी चट्टै यहाँ चियाहरू खायो सिङ्गडा पुरी यस्तै चाटहरू खायो त्यहाँदेखि यता पछाडि पिक्चर हल थियो नि त अब तिमीहरूको टाइममा त यस्तो सबै कम्प्लेक्सहरू मलहरू हाम्रो टाइममा त्यस्तो थिएन क्या एकदम ब्रिटिसको पालोमा हल दामी हुन्थ्यो तर अर्कै माहौल हुन्थ्यो अँ मेरो चाहिँ ब्लग यो है क्याप्स ब्लग हो यु क्यान सब्सक्राइब GYAPS VLO ल ओके अब गुड डे क्याप्स ब्लग हजुर हजुरको शुभ नाम हजुर हजुर ओके तपाईँलाई मेरो ब्लग्स हेर्नुहुन्छ भने यहाँ के अरे ग्याप्स ब्लगमा हेर्नु सक्नुहुन्छ ओके इन्जोय अब यहाँ सब डोसा अर्डर गर्ने मात्रै छ डोसै डोसा यहाँ दिदीले चाहिँ स्विट दिनुभएको छ हेलो ह्यान्डसम हाउ आर यु लुकिङ नाइस टोपी त दामी लगाएको छ त होल स्ट्यान्ड ऱ्यापर हो क्या ऱ्यापर हो वाट आर इन्जोय कोको कला ओके इन्जोय यहाँ बहिनीहरूले पनि अर्डर दिएर बसिरहनुहोस् यहाँ ब्रदरहरूले पनि अर्डर दिए के अर्डर दिनुभयो तपाईँहरू चाहिँ हजुर के अर्डर दिनुभयो सोच्दैछ र उता कसै अर्डर दिनुको लागि सोच्दैछ कसै यहाँ बिल पेमेन्ट हुँदैछ बिहान 8 बजीदेखि पुरी पोलेको पोलेको छ डोसा बनाएको बनाएको छ यहाँ अब ब्यानिस क्याफेको अब तपाईँको यहाँ मेन्यु बोर्डिङ छ मान्छे आएको आएको छ सामान पनि आएको आएको छ यहाँ हुनुहुन्छ लेट राम चन्द्रगुप्तजी हाम्रो साथी हो उहाँको ह्यान्डसम छोराले चलाउँछ अहिले चाहिँ ल ओके अब छोट्टै हामी यहाँ के भन्छ यो प्यानिस देखाइसके अब यहाँ चाहिँ हाम्रो ससेस खानुको लागि चाहिँ हाम्रो दिदीको यहाँ के भन्छ पक ससेस यो चाइनिज रेस्टुरेन्टमा दामी पाउँछ हामी त्यति बेला अब चट्टै यहाँ चाहिँ हाम्रो इन्डियन होटेल हाम्रो स्नुकर रुम ब्लेड रुमहरू थियो यहाँ त्यहाँदेखि अहिले चाहिँ अब यहाँ चट्टै गयो भने चाहिँ अब एकदम फेमस दार्जिलिङको यहाँ यो आलु भुजा चाहिँ अब त्यो टाइममा चाहिँ यहाँबाट चाहिँ 8 फुटको माथिमा चट्टै यहाँ रेलिङमा हुन्थ्यो अब अहिले यो नयाँ कम्प्लेक्स बनाएकोदेखि चाहिँ ए सञ्जय यो चाहिँ हाम्रो साथी सञ्जयको हो यहाँ चाहिँ अब बिहानदेखि बेलुकासम्म यो आलु भुजा चाहिँ बेचेको अन्त उस्तो बिजी हुन्छ यहाँ बाल्टिन बाल्टिन यो कुन चाहिँ बाल्टिन हो कति नम्बर बाल्टिन ओके तर पनि यहाँ अब आज सन्डे भने यसले 10-12 बाल्टिन त बेच्छै बेच्छ अन्त कति पुरानो हो यो हाम्रो दोकान चाहिँ भनिदिइहाल्छ जति पुरानो तपाईँको याद छ
अब मैले थाहा भएको 40-45-50 वर्ष मै त यहाँ अब 60 सुन्न आँटेको छु हो। अब यहाँ त अब हाम्रो फेभरेट हो। अब पहिला चाहिँ पहिला दादा पुरा आउँथ्यो, अहिले चाहिँ आउनु हुँदैन। म अहिले बिजी छु, म अहिले घरि बाहिर घरि कता दोकानमा बिजी हो। आज यहाँ केटाहरूले पुरा पहिला पहिला पुरानो जग्गाहरू देखा त हामीलाई याद आउँदैछ भन्दैछ, त्यसले गर्दा आएको। अन्त बेलुका कति बजीसम्म यहाँ आलु बेच्छ? हाम्रो 8:30। अब उहाँको यस्तै बिघ्न भिड हुन्छ कि? अब यो त आज आइतबार हो, भिड छैन। अब भिड भएको बेला त यहाँ अब लाइन लगाएर बस्नुहुन्छ, तर पनि यहाँ छैन भन्दा भन्दा पनि यहाँ हेर्नुहोस् उहाँको गाँखहरू यसरी पुरेर बसिराख्नु भएको छ। दिदीहरू बहिनीहरू कस्तो? बहिनी यो आलु मिमी हो, कस्तो राम्रो? मामी सन्डे खानुहुन्छ? ए कोही कोही बेला ओके। यहाँ हेर्नुहोस् अब यिनीहरू चाहिँ अब यहाँदेखि उता गयो भने चाहिँ हाम्रो ट्रम्बुल, हाम्रो फुटबल प्र्याक्टिस गर्ने जग्गा, क्रिकेट प्र्याक्टिस गर्ने जग्गा, त्यहाँदेखि त्यो मुनि गयो भने चाहिँ रेलवे स्टेसन पुगिहाल्छ। अब हजुरहरूलाई म यहीँबाट एउटा अझै फेमस एउटा दोकान देखाउनु गइरहेको छु। अब म फेरि यहाँ अर्को एउटा धेरै फेमस पेनाङ रेस्टुरेन्ट, अब अलमोस्ट गोल्डन जुब्ली लागेको छ सिन्स 1972 रहेछ। ठिक हाम्रो यो लाटेन्द्रा रोडको पोस्ट अफिसको यो पछाडि छन्। अब म हजुरहरूलाई पेनाङ रेस्टुरेन्ट देखाउनु गइरहेको छु। अब अहिले चाहिँ यहाँ हाम्रो दिदी र भेनाले अर्कै नयाँ स्टाइलमा बनाएको छ। पहिला चाहिँ हाम्रो तल भाँडा थियो हाम्रो टाइममा चाहिँ। अब हेर्नुहोस् एकदमै यहाँ चाहिँ अब काउन्टर, यहाँ टेबलहरू, वुडन फर्निस। अब यहाँ हजुरहरूले मोमो, यहाँ पेनाङको त अब फेमस मोमो हो। हाम्रो नानीहरूले पनि इन्जोय, आई इन्जोय। कस्तो लाग्नु भयो मोमो खाएर? मजा आयो? हाउस मोमो यमी हो किरो भयो होला है? ओके, उहाँहरूले मजाले इन्जोय गरिराख्नु भएको छ। यहाँ अब सब टेबल प्याक छ, यहाँ सबैले मजाले। अब यहाँ अब हाम्रो ब्र यस अन्त ग्याप्स ब्लगको भ्युअरलाई चाहिँ हाम्रो पेनाङको तर्फबाट के भन्न चाहन्छ? अब उहाँ त अब यहाँ अब मैले देखेको 40 साल भइसक्यो। अब आज आइतबार चाहिँ अहिले त्यति भिड हुँदैन, नभए चाहिँ यहाँ खुट्टा राख्ने जग्गा पनि पाउँदैन। अब यहाँको स्पेसल चाहिँ हाल्यो है, के भन्छ, थाली आएको है आफ्नो है, चिकन थाली, पफ थाली, पफ थाली। ओके, अन्त अब मोमो त अब भन्नु पर्दैन, अब मटन मोमो, पफ मोमो, चिकन मोमो, भेज मोमो सब पाउँछ। अरू दिनमा त यहाँ खुट्टा राख्ने जग्गै हुँदैन। अब आज सन्डे भएर चाहिँ यसो मैले टाइम निकालेर बिहानसँग गफ गरौँ भनेर दिदी त हुनुहुन्न रहेछ। प्याकिङ पनि भइरहेको छ। अब यहाँ आएर पनि सबैले आनन्द लिइरहेको छ। अब हाम्रो यहाँको स्पेसल चाहिँ मोमो नै है होइन? अब अहिले चाहिँ खालि एकदमै यो के भन्छ नयाँ, पहिला हाम्रो टाइममा त मोमो, चाउमिनहरू पाउँथ्यो, पोकलेट चट्नी, पोकलेट चट्नी। ओके, अस्ति भर्खर खाएर गएको अमेरिकाबाट हाम्रो छिरिङ पनि आएको थियो, हामी मजाले इन्जोय गऱ्यो। फेरि हामी आउनेछौँ एक दिन मजाले यो के अरे पोकको आइटम खानु। अन्त फेरि एकखेप लोकल थाली अहिले छ, अन्त लोकल थाली, लोकल थाली भन्छ, लोकल थाली खानुहुन्छ भने चाहिँ यहाँ सिधै हाम्रो दिदी र भेनाको यहाँ पेनाङ रेस्टुरेन्टमा आएर मजाले इन्जोय गर्न सक्छ। या अब म हजुरहरूलाई सिधै यो तपाईँको यहाँ कर्नरमा यहाँबाट तपाईँको डेकोरेसनहरू यस्तो दामी छ। आप लोग बास है बोल खता। ओके, सो आर यू enjoying the thali? What thali did you order?
Okay, this Penang is last 50 years running, and in our time also they used to have on the down floor. That time they don't serve this thali. Is in Nepali this kansko thali, you know, this is a typical Nepali cuisine. And in our time the mutton momo, chicken momo and pork momo is famous. And just opposite there's a Inox that used to be a ring hall, cinema hall. Now it's turned into things are complex, no? So you are a regular visitor from Kolkata to Dublin, or first time? So how do you experience? Oh, you are second time. By the way, can you give an introduction yourself? Where you from? Since you have come second time, so you know how to choose the right place to feed your stomach with yummy food. And this is Penang. Where, you know the meaning of Penang? It's in Malaysia there's a place called Penang, you know. In that name they have kept this Penang, very famous. Yeah, I hope you are enjoying the meal. And what did you order especially? Chicken. Okay, this is organic local chicken, no? Okay, and gentlemen, what did you order? Pork? Oh, pork, everybody loves, you know. And you too? Okay, two gentlemen order pork thali and the ma'am order chicken thali. Okay. Have a good trip. Yeah, mero didi, hello brother. Yeah, didi ji mero sandei hinuncha are. This karan le garda aaju didi ra daju aunu bhaye cha yaha Penang ma hamro yo ta our favorite our vegetable chowmin jasto lagcha malai. Oh, chicken chowmin. Okay, so कस्तो लाग्यो तपाईँलाई? मेरो बुढियाले बनाएको. अब म एक दिन चाहिँ फेरि खसी बनाएर देखौँ भन्दैछु कि. आई लाइक टु कुक क्या मलाई पनि, बट आई म चाहिँ कका बेला मात्रै बनाउँछु क्या, मुड भएको बेला. धन्यवाद हजुरहरूले हेरिदिनुहुन्छ. अन्त ओके, हजुरले चाहिँ के अर्डर गर्नुभयो? खालि नै पक त अब सबैको प्यारो हो. हस् त इन्जोय गर्नुहोस् है है. हस् हो, अब हाम्रो मिस पनि आउनु भएछ. हेलो मिस, मलाई पनि खेलाउँछ होला नि त आज त. टुडे आई हेभ चान्स टु क्याप्चर आवर मिस. अस्ति चाहिँ हामीले दाजुलाई हो. So you came for lunch? Yes. What are you going to have? Do you know Miss Oriya? I have seen her, Miss La. अब के गर्नु, भगवान्ले यस्तो राम्रो आँखा दिइरहेको छ, राम्रो राम्रो चिज हेर्नुको लागि हेर्नु पर्यो. सो अल द एलसी मिज आर स्मार्ट, इन्टेलिजेन्ट एन्ड ब्युटिफुल, होइन. माई डटर पास आउट फ्रम लवर टु कर्मेन, इज अ वन्डरफुल स्कुल. एजुकेसन लेभल इज भेरी गुड इन दार्जिलिङ, वान अफ द बेस्ट गर्ल स्कुल, होइन. हजुर, अब मिस चाहिँ के अर्डर गर्नुभयो? के अर्डर गर्नुभयो? थाली. ओके, चिकन थाली लोकल त होला नि. ओके, या ओन्ली इन पेनाङ इज एभाइलेबल चिकन थाली, चिकन लोकल, नो? आजकल हार्डली. वी आर अल्सो थिङ्किङ टु कम हियर फर वान चिकन थाली. के भन्छ यो लोकल, अब के भन्छ, बोइलर त जहाँसुकै पाएँ घरमा पनि खाएको खाएको. इन्जोय गर्नुहोस् ल मिसलाई. ओके, बाई बाई, यु टू. हवस् मिसलाई, बाई बाई, इन्जोय यर मिल. हाम्रो मिसलाईहरूलाई चाहिँ स्पेसल दिनुपर्छ है भाइ, ल. हाम्रो ह्यान्डसम भाइ रहेछ नि, के हो नाम? समित. इज लुकिङ सो ह्यान्डसम, एकदम स्मार्ट. ल त मेरो ब्लग चाहिँ ग्यास ब्लग है, ल हेर्छ. सबैले मलाई माया यसरी प्रेम गर्दै बस्छ, लु निरन्तर म देखाउने छु. हाई पेनाङ रेस्टुरेन्टको तपाईँलाई भ्रमणको बात. अब यहाँ हाम्रो अर्को, पहिला चाहिँ हाम्रो पेमाङ चाहिँ यहाँ थियो, अहिले चाहिँ यहाँ हाम्रो दिदीले
जस्ट फर ब्रिटिस फैमिली सलून यूनिसेक्स खोलि राख्नु भएको छ। त्यहाँदेखि यहाँ हाम्रो साथी दर्जेको चोरिस अनि यो पनि एउटा फेमस हो तर आज बन्द रहेछ। यहाँ चाहिँ हामी खसीको मोमो एकदमै वान एन्ड ओन्ली भने पनि हुन्छ। अब यहाँको जतिको खसीको मोमो चाहिँ अब अहिलेसम्म टेस्टै गरेको छुइनँ मैले चाहिँ। अन्त यो वासिङटन रेस्टुरेन्ट त अब के भन्नु, अब हाम्रो टाइममा त अब सबसे दामी जग्गा नै यही हो। अब हाम्रो यो वासिङटन रेस्टुरेन्टसँग सबैको यादगार छ क्या। यहाँ चाहिँ अब ससेजहरू, थुक्पा, मोमो, चाउमिन सब पाउँछ। अनि यस्तो गरेपछि चाहिँ अब तपाईँलाई म लगेर जानेछु लाटिनला रोड। यो चाहिँ हाम्रो फेमस गली हो। अब यहीँ हुन्थ्यो भिडियो हलहरू, फाइटिङ हुँदाखेरि पनि अब एक हातै हात यस्तो त्यो के अरे ग्याङ फाइट हुँदाखेरि पनि खालि त्यो अहिलेको UFCहरू चाहिँ अब त्यति बेला चाहिँ यहाँ हुन्थ्यो क्या, विदाउट ग्लोभ्स एकदम ओपन फाइटर चाहिँ यहाँ हुन्थ्यो। यो चाहिँ अब यो चोकलाई चाहिँ कसैले पनि बिर्सेको छैन होला। अब दिस इज भेरी फेमस चाहिँ अब हाम्रो हेरिटेज। अब यो पोस्ट अफिस, अब हाम्रो यो हेड पोस्ट अफिस हो यो चाहिँ अब हाम्रो दार्जिलिङको। अन्त यहाँ अब हाम्रो महाकाल मार्केट, महाकाल एकदमै फेमस। अब यहाँ दोकानहरू पुरा छ, अब लुगाफाटा। अब यहाँ हाम्रो साथीको हो सिक्किम ह्यान्डलुम लम्बु। और सिजन के छ, लाग्छ लाग्छ, अब बिस्तारै बिस्तारै लाग्छ। अब यहाँ मेरो साथीको दोकान, अब यहाँ आइहाल्यो तपाईँको महाकाल। त्यहाँदेखि यहाँ हाम्रो शीतल साथीकै हो। कस्तो छ त दादा? आइगा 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 आइगा, सफर गर्न परेगा। अन्त यहाँ हाम्रो ड्रागन मार्केट, यो अब एकदमै फेमसै हो। अब यहाँ यो फर्स्ट रिलोड एन्ड फोकस चाहिँ मेरो मानिसको हो। यहाँभित्र अब दोकानै दोकान छ, यहाँ पनि दोकान। यो हाम्रो महाकाल एकदमै फेमस, ठिक्कै महाकालको पछाडि चाहिँ तपाईँको दार्जिलिङ ह्यान्डलुम पनि हाम्रो साथीकै हो। अनि यो अनुपम, यो एकदमै फेमस दोकान। अनि यो फेरि अर्को हेरिटेज फेरि तपाईँलाई म देखाउनु गइरहेको छु। यो बोइज म्युनिसिपल हाई स्कुल हो, ब्रिटिसले यहाँ धेरै कुरो छोडेर गएको छ। अन्त यो आश्रम एकदमै ब्रिटिस कालमै खाने हो। कहाँबाट तिमीहरू स्कुल? वाट आर यु ह्याभिङ? के खाएको यस्तो? के खाएको यस्तो? सो इन सन्डे अल्सो यु हेभ अ ट्युसन? ओके, भेरी गुड। यहाँ मेरो अर्को भतिज, यो तिनैवटा, यो थ्री मस्किटो चाहिँ मेरो भतिज हो, मेरो कान्छा भाइको छोराहरू ट्युसन नै हो। वा ओके, गो स्ट्रेट होम, लाउ त बाई। चट्टै यो गलीदेखि चाहिँ यहाँ चट्टै हाम्रो 55 हट्टाको गली हो। यहाँबाट चट्टै रेलवे स्टेसन पुगिहाल्छ, यहाँबाट चाहिँ चट्टै चौक बजार पुगिहाल्छ। यो जे कम्प्लेक्स हालैमा बनिएको हो। अब यो गली पनि एकदम फेमस हो। चट्टै यो 55 हट्टाबाट यसरी जा गयो भने चाहिँ सिधै हामी यहाँ ओरेन्ट र अन्त यहाँ हाम्रो धेरै पुरानो एउटा रेस्टुरेन्ट पनि छ, हाम्रो टाइमदेखि एकदमै फेमस। आज हाम्रो सरलाई भेट्नु रहेछ त अन्त त बिहान। अब यो चाहिँ एकदमै फेमस जग्गा हो क्या। अब यहाँ चाहिँ हाम्रो चाइनिज न्यू डिस रेस्टुरेन्ट छ। अब स्पेसली त्यो चाउमिनहरू खानुको लागि, चिकन फ्राइडहरू खानुको लागि चाहिँ हामी यहाँ आउँथ्यो। यो एकदम न्यू डिस सबैले चिनेको जग्गा, यो एन्टिक हो यो रेस्टुरेन्ट। अनि यहाँबाट चट्टै गएपछि चाहिँ ओरेन्ट, अब यहाँ चाहिँ पहिला ओरेन्ट थियो, यहाँ ओरेन्टमा चाहिँ फेरि कटलेट चाहिँ भयङ्कर फेमस हो। अब अहिले त यहाँ कन्स्ट्रक्सन बनाउनु लाग्यो होला, यो यसरी
राखिरहेको छ त्यो ओरेन्ज रेस्टुरेन्ट छैन अब भिड हेरिहाल्नुहोस् दसैँको भिड हल्का हल्का आउनु लागेको छ या चे खाला फ्याँक्यौ यहाँ मेरो दिदी पनि आइरहेको छ सपिङै होला जसो अब यहाँ यो सेन्ट्रल प्लाजा यहाँ अब लुगाफाटा अन्त यहाँ यस्तो कम्प्लेक्सहरू यहाँ फल दोकान भयो यहाँ अब सस्तो सस्तोमा लुगाहरू चाहियो भने चाहिँ यहाँ आउनुहोस् दामी दामी पाइहाल्छ एकदमै भिड छ आज एकदम भिड अब हाम्रो ब्रको आज कस्तो छ पेपर पानी रोकेर चाहिँ अब अलिकति है रिलिफ भयो अब आउँदैछ दसैँको सिजन पनि लाग्छ बिस्तारै बिस्तारै भिड निकै देख्दैछु म अन्त गयो जिम गयो बिहान जान्छु गएको छुइनँ म त अब बिस्तारै जान्छु ब्लगले यहाँ अब यहाँ चप्पलहरू चाहियो भने चाहिँ ब्यागहरू चाहियो भने चाहिँ यहाँ आउनुहोस् एकदम सस्तो सस्तोमा पाइहाल्छ एकदम बर्खाको झरीमा स्यान्डलहरू चाहियो भने चाहिँ यहाँ एकदम अब यहाँ मेरो भाग्यमा त जहिले पनि भिड हुन्छ आमा उसकोमा चाहिँ के स्पेसल पाउँछ हौ जहिले पनि भिड हुन्छ त सानो भाइ के हो यस्तो आमा मौनी लगाएको छ क्या सब यहीँ भिड हुन्छ जहिले पनि अब यहाँ स्यान्डलहरू एकदम रिजनेबलमा पाइहाल्छ यहाँ अब यहाँ फेरि नयाँ नयाँ आइटमहरू लु है अब दसैँको सिजन बिस्तारै लाग्दैछ है पानी झऱ्यो पनि बन्द भयो यहाँ भैयाले अब यहाँ रेडी बसिरहेको छ अब यहाँ अब यहाँ के भन्छ पुच्का खानु चाहियो भने चाहिँ यहाँ भैयाकोमा आइहाल्नुहोस् यहाँ भेराइटी अन्त रियली पुच्का नखाइकन आज सपिङै गर्दिनँ भन्दैछ हाम्रो बहिनीहरूले हो कहिले पुच्का खुवाउँ भएर है पाँच दिन पानी लगातार आएर थ्याङ्क गड इन्द्र भगवान आज अलिकति मुड अन भएर दार्जिलिङमा रिलिफ दिइरहेको छ मिठो लाग्यो मिठो लाग्यो अब यसले बेचेको पनि 50 साल त भयो नि आम्बो अहिलेको होइन नि यो आम्बो मैले देखेको 50 साल भन्छ अरू सिजन ठिकै अब बिस्तारै दिन पनि खोल्यो नि त अब एन्टीको भए पनि अब आमामा केटाहरू सबैले ऊ बाहिर विदेशमा बस्नेहरूले ऊ पुरानो पुरानोहरू देखाऊ भन्दैछ अब तिमीलाई नचिन्ने को छ अब है कसले चाहिँ खाएको छैन भैयाकोहरू पनि पुस्का चाहिँ अब यो हाम्रो एकदम फेमस रोड हो यो ओरेन्ज रोड त्यहाँदेखि आजकल त अब यो यस्तो मोजाहरू त आमामा यस्तो सस्तो सस्तोमा पाउँछ आमामा 100 मा 4 जोडी अन्त 25 रुपियाँमा मोजा पाइहाल्छ सस्तो एकदम कटनको ब्रान्डेड ब्रान्डेड बिएमडब्ल्यूको हाफ प्यान्टहरू पनि आएछ यहाँ अब यहाँ दोकानै दोकान छ अब यो हाम्रो फ्यान्सी मार्केट आज आइतबार खुल्लै हुन्छ अब यहाँ अब सबसे अब पुरानो सबसे फेमस अब गाङजोङ रेस्टुरेन्ट भन्ने चाहिँ अब नचिन्ने कोही छैन अब यहाँ हाम्रो सौनी छ कि छैन अब अरे यहाँ हाम्रो सौनी पनि हुनुहुँदो रहेछ यसरी प्याट्टी आए पो भेट्दो रहेछ त आम्मामा अब यो अब हजुर अब हजुरहरूलाई म गाङजोङ रेस्टुरेन्टको सिस्टरले पुरा यहाँ मेन्यु चेन्ज गर्छ गाङजोङ रेस्टुरेन्ट चाहिँ एकदमै फेमस हो अब हजुरहरूलाई टिपिकल हाम्रो टिबेटन मोमो थुक्पा खानु वेलकम टु गाङजोङ रेस्टुरेन्ट यहाँ हुनुहुन्छ हाम्रो मालकिन तपाईँको परिचय पाउँ मेरो यस अब हजुरले यो कति सालदेखि चलाएर अब साल त अब हामी जन्मेको पनि थिएन होला हो अब मतलब यो तीन पुस्तक तीन पुस्तक त चल्दैछ चल्दैछ यस्तो यस्तो दोकानहरू म देखाउन गइरहेको छु थ्याङ्क यू सो मच अब यहाँ आउनुहोस् प्रीति बहिनीलाई काउन्टरमा राख्छ म्यानेजर फेरि अप्ठ्यारो छ लेट मी हैव यू इन्ट्रोड्यूस प्लीज फर माय व्यूअर्स नाम गेलामु चोचलाको छोरी है चोचलाको छोरी कान्छी छोरी हैन अ कान्छी छोरी मेरो मिस यु केम फर होलिडे ओके फर होली डेज वीक्स मन्थ्स ओके स्टिल वान मन्थ ला र पछि गयो मरे ओ यहाँ हाम्रो बहिनी चाहिँ यहाँ हाम्रो दिदीलाई सपाउन आउनु भएको रहेछ किनभने यहाँ एक्लै भ्याउनु हुन्न यस्तो भिड हुन्छ तपाईँ चाहिँ यस्तो राम्रो चाहिँ किन भएको यस्तै होला मोमो बेसी खाएर यहाँ बहिनी
Yeah, this is extremely special Tibetan delicacy. Oh, I think you order langsa. Chicken thukpa. Chicken thukpa. Okay. Yes. And the other question, like, a captive has got a feedback. You know, some of your viewers like. Me too. And your introduction also. Where are you from? And what's your name? Okay. Lau tanya amro boy ni le chicken thukpa enjoy gan unsa. Wah kothi di dadu. Ya amro cute nani le jo momo order gan esan ya. Kita momo mana order gan sa nani ni. You like momo? Yes, veg momo. Yes, the cute chicken sir bagu. Kau smell dia mana ada? Kau yang cinta. Wah, asyik dinas. She's not in mood. He's also super or right? Lepcha. Okay. Rice, super, lepcha, Tibetans all look same. Okay. Yeah, I'm running a little more. Madali, enjoy going to buy you. How's your room? Kitchen, buddy? Okay. How's your room? Sanu, buy you, let's say, fry momo order. Garrison. You like fry momo? Where are you from? तबे कहाँ बड़ा? अजूर? चलोस्ता ये माची चलोस्ता ही फेमस चलोस्ता बड़ा अजूर आलेज के मोमो आर्डर करने बा अब यहाँ कांगजो में तो मोमो टाइफो चाउ आर्डर कर रहे हम लोग भाई ने आज क्या आर्डर करने बायो? ओके बेच थुप्पा ओके सबे थुप्पा लवर जी यहाँ उन्हें बिस मोमो का दी यहाँ दादा This is the best. एकदम फेमस हाम्रो लसु लसु यहाँ चाहिँ हाम्रो थैंक यू सो मच मैडम लाई धन्यवाद सन्डे यस्तो मिठो मिठो खिलाउनु चाहिँ हाम्रो मिठो एकदमै खिलाउने लसु धन्यवाद थैंक यू सो मच हेर्नुस हाम्रो दार्जिलिङको मौसमको अद्भुत यो जग्गा चाहिँ अद्भुत हो हेर्नुस 5 दिन लगातार बरसात भएको अन्तराल आजको यो इभिनिङ चाहिँ तपाईँको मौसमको बदलाव हेर्नुहोस् कञ्चनजङ्घा पनि देखिरहेका छन् यता हाम्रो फालुट सन्दकपुर पनि क्लियर हुँदै आउँदैछन् हजुरहरूले देखिरहेको छ यहाँ मेरो राजबारी राजबारी सहर माने भेन्जङको डाँडा नेपालको पशुपतिको माथि उचाइ उचाइ डाँडाहरू यो तपाईँको हाम्रो लाप्चे जगत भएर यो तपाईँको तोङ्लु नेकमा तुम्लिङ यो सब डाँडा यो सन्दकपुर जाने बाटो हो अब यो बाट यो माथिको लाइनहरू हेर्नुहोस् यो चाहिँ माथि सन्दकपुरको यो फालुट एक एकदम क्लाउडी भइरहेको छन् साथै हाम्रो दार्जिलिङको टी गार्डनहरू हरियो हरियो सब त्यहाँदेखि माथि हाम्रो कञ्चनजङ्घा एकदम हाम्रो मेरो घरको बेल्कुनीबाट लङ होमस्टेबाट म हजुरहरूलाई यो दृश्यहरू देखाउन गइरहेको छु ब्युटिफुल दार्जिलिङ पहाड किरानी यही हो हाम्रो दार्जिलिङको खुबी तपाईँको यो मौसमले यति भिन्न रूप लिन्छ कि अब के भन्नु हजुर यो नेचर यो अब एकदम कुदरती कहिले हाँसिरहेको कहिले रिसाइरहेको कहिले उदास कहिले फेरि एकदमै शान्ति अब हेर्नुहोस् कञ्चनजङ्घा बादलले ढाकिरहेको छ आओ इभिनिङमा हाम्रो दार्जिलिङको
रात को बत्ती बल्न थाली सको माथि महाकाल बाबा को डाँडा को जंगल हेर्नुहोस् टप में जहाँ से हम महाकाल बाबा ने आशीर्वाद दिएर हम दार्जिलिंग में एकदम कहिले पनि हम यहाँ नराम्रो हुँदैन अलवेज ब्लेसिंग वहाँ को महाकाल बाबा को यहाँ सैंट एंड्रूज चर्च 200 साल पुरानो छेउ में गोर्खा मंच मुनिपट्टि तब को एलिस भिला को यो तब को एल्गिन होटल यो तब को सेंट रोड स्कूल इडेन हस्पिटल यहाँदेखि हामी यता तपाईँलाई मेफेयरहरू देखाउनु गइरहेको छु सरवरी पार्क अहिले बादलले ढाकिरहेको छ दिस इज ब्युटिफुल दार्जिलिङ अति सुन्दर द वर्ल्ड नाइसेस्ट प्लेसमा आउँछ हाम्रो यो पहाडकी रानी दार्जिलिङ दृश्यले के भन्छ भने चाहिँ यो हाम्रो दार्जिलिङको सिनको पर्दा पनि लाग्नु लाग्यो बादलले ढाकिने लागिसक्यो अब हजुरहरूलाई म नाइट सिन लौ त हजुर अब हजुरहरूलाई आजको हाम्रो दार्जिलिङको रात्रिको दृश्यहरू देखाउन गइरहेको छु त्यो बत्ती बलेको जग्गा चाहिँ हाम्रो लाप्चे जगत अब तपाईँलाई आजको यो दृश्यहरू चाहिँ तपाईँहरूले आनन्द लिनुभयो होला आशा छ हजुरहरूलाई यो दृश्यको साथ म के भन्नु गइरहेको छु भने यो मेरो आजको यो दार्जिलिङको ब्लग यहीँ सिताउनु गइरहेको छु हजुरहरूलाई शुभरात्रिको साथ यो ब्लग यहीँ समाप्त गर्न जान्छु गुड नाइट सबै खेर